अलिकति डर लागिरहेको। ओके, भोलि के छ सी 2022 भोलि छ। आजसम्म सबैजनालाई डर लागिरहेको छ, डर मान्नु पर्दैन। के कुरा 2-4 पोइन्ट भनिदिन्छु, भनिराखेको कुराहरू के गर्ने इक्जाम हलभित्र मात्रै है। यति कुराले नै अलिकति केही हेल्प होला भनेर सिम्पली हेरौँ। म धेरै समय पनि देख्दिनँ, सर्ट एन्ड स्विटमा हामी काम गरिहाल्नु। एउटा कुरा चाहिँ दिमागमा राख है, एउटा कुरा राख, यो वर्डलाई सम्झिराख। वर्षभरि कोही 1 वर्ष, कोही 2 वर्ष, +2लाई पनि जोड्ने हो भने सबैको 3 वर्ष या कोभिडले गर्दा 4 वर्ष। 4 वर्षको मिहिनेत भनेको भोलि देखाउने हो सबैजनाले। 4 इयर्सको मिहिनेत भनेको भोलि 3 आवर्समा देखाउने हो, किनकि सबै हामी +2 पढेको नि यसलाई क्र्याक गर्नको लागि। यो चाहिँ एकदम ध्यान दिनु है, एकदम कुरा ध्यान दिनु। त्यही भएर आफूले जानेको एकदम इनर्जी लगाएर सकेको बल दिनु है, त्यसमा सकेको बल दिनु, एकदम कुनै केही नगरिकन सकेको बल दिनु होला सबैजना भाइ बहिनीहरूले। यसलाई म त्यही नै भन्न चाहन्छु। देन आफ्टर के कुरा इक्जाम हलभित्र चाहिँ म 2-4 पोइन्टहरू म यहाँ यसो भनिदिन्छु, त्यो कुरालाई ध्यान दिनु। कन्फिडेन्स एकदम हाईमा राख्नु। सिम्पली कन्फिडेन्स हाई गऱ्यो भने सबै कुरा गर्न सकिन्छ। मेन कुरा कन्फिडेन्स अलिकति बिल्ड गर्नु। अलिक गाह्रो क्वेसन आयो भने नेक्स्ट क्वेसन त मैले मिलाउन सक्छु नि त भन्ने जाने कि मैले 30 ल्याउने कसैले सोच्छ भने लगातार 10वटा क्वेसन आयो भने उसको कन्फिडेन्स त्यही डाउन हुन्छ, मेरो गयो भनेर। त्यस्तो भन्ने होइन नि त। पछाडिको 30वटा क्वेसन मिलाऊ, अगाडिको बिगाएर 50मा 30 त आइहाल्यो नि तिम्रो। आफ्नो लेभल हेरेर कसैले 45, त्यो लेभल हेरेर गर्ने हो, त्यसमा चिन्ता नगर। अर्को कुरा भनेको सिम्पली के छ, यो लास्ट आवरमा के भन्छ, इक्जाम आउनुभन्दा अगाडि सबै टाइम हुँदैन अनि सबै कुरा बिर्सियो, मैले त छैन, सकियो, ओहो यो पनि बिर्सियो, यो पनि पढ्न बाँकी छ, यो पनि सकियो। त्यो तिमीलाई मात्रै भएको होइन, तर तिमीले बिर्सेको हुँदैन, सबैजनालाई भएको हुन्छ। किनकि त्यो हाम्रो माइन्ड नै त्यसरी फङ्सन गर्छ कि इक्जामलाई धेरैको सबैजनाको फोकस इक्जामलाई छ। त्यही भएर जो पनि पढ्दा भ्याइन्न, यो पनि पढ्दा भ्याइन्न फिल भएको छ, तर त्यो भएको फिल मात्रै हो, फिल मात्रै भएको। जब तिमीलाई सर्फेस टेन्सन भन्ने बित्तिकै दिमागमा जान्छ, जब तिमीलाई भिस्कोसिटी भन्ने बित्तिकै दिमागमा जान्छ, त्यसपछि तिम्रो सबै कुराहरू बुटुटुटुटुटै निस्किन थाल्छ पुरै। त्यही भएर केही पनि बिर्सेको छैन, सबैजनालाई यही भइरहेको छ। जसले यो कुरालाई कप अप गर्न सक्छ, जो कन्फिडेन्सलाई मेन्टेन गर्न सक्छ र आफूले जानेको कुरालाई जसले डेलिभर गर्न सक्छ नि, त्यसले नै के गर्ने हो, इक्जाम क्र्याक गर्ने हो। इक्जाम त्यसले नै के गर्ने हो, क्र्याक गर्ने हो। त्यही भएर एकदम अलिकति डिसिप्लिन भएर तिमी है इक्जाम चाहिँ भनेको सबै कुरा मिलाएर। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ, इक्जाममा चाहिने सबै कुरालाई के गर, रेडी गर। 3 नम्बरमा 2 नम्बरमा त्यसो भने 3 नम्बरमा सबैले इक्जाममा चाहिने कुराहरू सबै चाहिन्छ आफूलाई होइन, सबै कुराहरू रेडी बनाइदिनु। ओके, आफूलाई इक्जाममा चाहिने कुराहरू सबै रेडी बनाउनु। एउटा एडमिट कार्ड भइहाल्यो, अर्को चाहिँ आफ्नो डकुमेन्ट जुन एडमिट कार्डमा थियो भेरिफिकेसनको लागि त्यो नै भइहाल्यो। अब सिम्पली अर्को के गर्नु भने सिम्पली वालमा त उहाँभित्र क्लक भइ नै हाल्छ, घडी लैजानु पाइँदैन, घडीमा हेर्नु होइन, त्यो टाइम चाहिँ एकदम मेन्टेन गर्नु आफैले। देन आफ्टर अर्को कुरा भनेको सिम्पली के चाहियो भने तिमीलाई चाहिँ एउटा चाहिँ सिम्पली रुमाल चाहिँ लिएर जाऊ है, किन हातमा चाहिँ पसिना आउँछ। ओएमआर सिट फिल गर्दाखेरि कसैले तलबाट ओएमआर सिट चाहिँ फिल नगरिदिनु है। सिम्पली ओएमआर सिट हाम्रो यस्तो हुन्छ होइन, यस्तो हुन्छ, माथि सतहत्तर लेख्यो, तलबाट ओएमआर सिट फिल गर्यो भने त्यो त हातमा लत पुरै सत्तासुत्तु सबै जान्छ। माथिबाट ओएमआर सिट फिल गर्दै आउनु है। कसैले लास्टमा फिल गर्ने बानी छ भने नि त्यो के हो, द्याट्स अ गुड होइन, केही मतलब हुँदैन। कसैलाई लास्टमा ओएमआर सिट फिल गर्ने बानी छ भने सबैले माथिबाट ओएमआर सिट फिल गर्नु है। तलबाट फिल गर्यो भने के हुन्छ, हाम्रो हातमा लत पतिन सक्छ है, हातमा लत पतिन सक्छ। त्यो भएर हाम्रो बिग्रिन सक्छ। त्यही भएर माथिबाट ओएमआर सिट फिल गर्नु। फेरि पनि हुन्छ माथिपट्टिबाट ओएमआर सिट फिल गर्नु, तलपट्टिबाट होइन। सिम्पली राम्रोसँग गर्नु। अनि हातमा पसिना आउन सक्छ, सो द्याटले त्यहाँ केही बिग्रिन्छ कि भनेर। अनि त्यहाँ हातमा एउटा के छ, कटनको कपडा लिएर जाँदा नि हुन्छ, नत्र भने आफूले लागो र एकदम सफा कपडा छ भने त्यसमा पुस्दा पनि भइ नै हाल्यो। त्यसको धेरै ठुलो बिग त डिल त यो हुँदै नै होइन, सिम्पली जे गर्दा पनि भइ नै हाल्यो। अनि अर्को कुरा भनेको हामी बेन्चमा बसेर दिन्छौँ। कुनै कुनै ठाउँमा चाहिँ थाहा छ होइन, नेपालमा अब कुनै कुनै ठाउँमा गडङगुडुङ हुनसक्छ, त्यो बेन्चको कन्डिसन चाहिँ मिलाउनु है। सुरुमा जाने बित्तिकै बेन्च ठिक छ कि छैन भनेर बेन्चको कन्डिसन मिलाउनु। यदि बेन्चको कन्डिसन ठिक छैन भने डाइरेक्ट इन्भिजिटरलाई भन्नु, केही ढुङ्गासुङ्गा राखेर कसरी म्यानेज गर्ने हो त्यो कुरा चाहिँ भनिहाल्नु है इन्भिजिटरलाई। अनि अर्को कुरा भनेको सिम्पली के छ, तिमीले हामीले क्वेसनमा हो रफ गर्ने, रफ कहाँ गर्ने, क्वेसनमा हो रफ गर्ने, सिम्पली रफ गर्ने क्वेसनमा हो। अनि कुनै कुनै इन्भिजिटरले मलाई भाइ बहिनीहरूले भनेको थियो, यो एक्सपिरियन्स पनि हो अघिल्लो वर्षको, त्यो भाइ बहिनीहरूले भनेको अनुसार के छ, कुनै कुनैले त्यहाँ नकेरा भन्ने थाहा नभएर इन्भिजिटरलाई सोधेको थिएँ। उनीहरूलाई केही नभएर प्यानिक हुनु पर्दैन, डराउनु पर्दैन। सिम्पली के छ, यहाँ यस्तो लेखेको छ इन्स्ट्रक्सन देखाइदिनु, तिनीहरू आफै चुप हुन्छन्, केही तिनीहरूसँग तिमीहरूको लिनादिना केही पनि हुँदैन। अनि अलिकति गाह्रो क्वेसन आयो भने सेम क्वेसनमा स्टिक भएर बस्नुपर्ने, एकदम त्यो मूर्ख काम गर्ने होइन। क्वेसन आएन कि अगाडिपट्टि जाने नै हाल्ने, अगाडिपट्टि हिँडि नै हाल्ने हो। अनि सिम्पली अर्को कुरा भनेको के छ, जहिले पनि यो कम्पिटेटिभ इक्जामहरूमा हाम्रो के स्मार्टनेस र हाम्रो के छ, अलिकति के छ, नलेज कतिको छ, प्यासन्स, कन्फिडेन्सहरू सब कुरा चेक गरेको हुन्छ। यो कुरालाई पनि हेर्नु है, यो कुरालाई हेर्नु। अनि अर्को कुरा भनेको गर्दै जाँदाखेरि पिसिबी गऱ्यौँ होइन, अलिकति म्याथलाई
होइन पिसिबी एकचोटि भ्याइसकेपछि 30 भन्दा अलिकति बढी समय होस् है म्याथलाई चाहिँ के छ 20 देखि 30 नम्बर दिउँ अनि एकचोटि रिचेक पनि गर्नुपर्ने हुन्छ त्यसलाई पनि ध्यान दिनु है त्यसलाई पनि ध्यान दिनु पिसिबीलाई सिम्पली के छ हाम्रो 3 घण्टाको इक्जाम छ हाम्रो भनेपछि के छ 2 आवर्स 30 मिनटमा चाहिँ पिसिबी सक्नु है योभन्दा अगाडि नै सक्छन् अरू भाइ बहिनीहरूले तिमीहरूले पनि सक्नु रिचेक पनि गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ ध्यान दिनु है ल ठिक छ यो भइ नै हाल्यो अब यति नै गर्नु अहिलेलाई यति नै गरौँ थ्याङ्क यू सबैजनालाई कसैलाई केही सोध्नु छ भने सोध नत्र भने केही टेन्सन नगर मस्त तरिकाले इक्जाम मात्रै दिग फेरि पनि भन्छु राम्रोसँग वेल स्लिप लिग राम्रोसँग इनफ स्लिप लिग अनि भोलि बिहान चाहिँ के भयो चाँडै अब उठ अनि अलिकति अब के छ भन्नु परेन तिमी चाहिँ एकदम मेन्टल्ली चाहिँ हुनु पर्यो हेल्दी हुनु पर्यो अहिले पढ्ने काम नगर फेरि वर्षभरि पढ्यौ अबको 24 घण्टा नि तिमीले पढ्नै पर्यो भने त के पढियो नि तिमीले वर्षभरि त्यस्तो खालको एटिट्युड बनाउने के पढ्न त पढ अब त्यस्तो एकदम दिमागमा स्टक हुने कुराहरू केही नगर होइन त्यही भएर चिलमा अब कसैलाई केही टेन्सन हुने कुराहरू छ भने त्यस्तो कुरा हेर्दै नहेर टेन्सन नलिगा अरू सबै कुरा हुन्छ थ्याङ्क यू